हे वेलकम ब्याक. यसमा चाहिँ हामीले हिस्टोग्राम हेर्नेवाला छौँ. लेट्स सी हिस्टोग्राम भनेको के हो त. हिस्टोग्राम भनेको एउटा ग्राफिकल रिप्रेजेन्टेसन हो जसमा चाहिँ हामी के गर्छौँ त भिजुअल इम्प्रेसन्सहरूले चाहिँ के हो डिस्ट्रिब्युसन अफ डाटा, डाटाको डिस्ट्रिब्युसनको फर्ममा देखाइन्छ. ठिक छ. अनि हिस्टोग्राममा हामी के गर्छौँ डिजिटल इमेज हिस्टोग्राम भनेको के हो त भन्दाखेरि ग्रे लेभलहरूलाई 0 एल माइनस 1 ग्रे लेभलहरूलाई के गर्ने त हामीले एउटा यस्तो डिस्क्रिट फङ्सन जसमा चाहिँ हामीले एचआरके इक्वेस्टु यानके भनेको नम्बर अफ पिक्सेल्स त्यो ग्रे लेभलको नम्बर अफ पिक्सेललाई देखाइने एउटा के हो त पिक्टोरियल ग्राफिकल रिप्रेजेन्टेसन नै हो. ठिक छ. अब त्यसरी त्यो नम्बरहरू धेरै नम्बरहरूमा देखाउन त्यो अलिक झन्झट हुन्छ भनेर हामी के गर्छौँ त हिस्टोग्रामलाई नर्मलाइज गर्छौँ. नर्मलाइज गर्नु भनेको कस्तो भन्दाखेरि मानु पुरा हुन्छ नि हाम्रो 1024 2048 पिक्सेलहरू त्यस्तो फ्रिक्वेन्सीमा भएको पिक्सेलहरूलाई चाहिँ हामीले 0 रेन्जमा पार्ने गरी तिनीहरूको प्रोबेबिलिटी अकरेन्स अफ प्रोबेबिलिटीलाई क्यालकुलेट गरेर तिनीहरूको अकरेन्स अफ प्रोबेबिलिटीलाई क्यालकुलेट गरेर त्यो अकरेन्स अफ प्रोबेबिलिटीभित्र चाहिँ तिनीहरूलाई प्लट गरेर पनि तिनीहरूको ग्राफिकल रिप्रेजेन्टेसन देखाउने चाहिँ के हो त नर्मलाइज हिस्टोग्राम हो जसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि प्रोबेबिलिटी अफ अकरेन्स चाहिँ कसरी क्यालकुलेट गर्छौँ त भन्दा त्यो ग्रे लेभलको नम्बर अफ पिक्सेल्स इन द्याट ग्रे लेभल डिभाइडेड बाई दि टोटल नम्बर अफ दि पिक्सेल्स. ठिक छ. अब हामीले प्लट गर्ने भनेको ग्राफिकल रिप्रेजेन्टेसन भनिसकेपछि अभियसली त्यहाँ के होला त भन्दाखेरि ग्राफ बनाउनु पर्ला अथवा प्लट गर्नु पर्ला. के प्लट गर्दाखेरि कसरी गर्ने त भन्दाखेरि होरिजेन्टल एक्सिसमा हामीले के गर्छौँ त ग्रे लेभल भ्यालुज आरकेलाई राख्छौँ. ग्रे लेभल भ्यालुज आरकेलाई राख्छौँ र भर्टिकल एक्सिसमा हामी केलाई राख्छौँ त भन्दा अथवा त हामीले भनेको त्यो नम्बर अफ पिक्सेल्स इन द्याट ग्रे लेभल अथवा हामीले प्रोबेबिलिटी अफ अकरेन्स अफ द्याट पिक्सेल यो पिक्सेलको टोटल नम्बर अफ पिक्सेल यो ग्रे लेभलको टोटल नम्बर अफ पिक्सेल पनि राखेर रिप्रेजेन्ट गर्न मिल्छ एउटा तरिका. अर्को तरिका भनेको यो पर्टिकुलर ग्रे लेभलको प्रोबेबिलिटी अफ अकरेन्स कति छ त भन्ने कुराको आधारमा पनि गर्न मिल्छ. र यो चाहिँ कहाँबाट कहाँसम्म हुन्छ त भन्दा 0 प्रोबेबिलिटी भनेको 0 to 1 रेन्जमा हुन्छ. त्यही भएर तपाईँले 0.10, 0.20, 0.30, 0.40 गरेर 1.0 गराउनु मिल्यो. ठिक छ. यतातिर चाहिँ तपाईँले स्केलिङ कसरी गर्नु पऱ्यो त भन्दाखेरि नम्बरिङ हेरेर तपाईँको यतातिर अब नम्बरको डिफ्रेन्स कतिको छ त त्यसको आधारमा तपाईँले स्केलिङ चुज गर्नु पऱ्यो. ठिक छ. यो त हिस्टोग्रामको बेसिक होस्. अब हामी के हेरौँ त लेट्स सी कमन. सो वाइ हिस्टोग्राम किन चाहियो त अझ विशेष गरी इमेज प्रोसेसिङमा किन चाहियो त भन्दाखेरि हिस्टोग्राम आर दि बेसिस फर न्युमेरस स्पेसियल डोमेन प्रोसेसिङ. हामीले अहिले के हेर्दैछ त स्पेसियल डोमेन प्रोसेसिङमा एकदमै धेरै कामको छ यो होइन. हिस्टोग्राम म्यानिपुलेसन क्यान बी युज इफेक्टिभली फर इमेज इन्हान्समेन्ट. इमेज इन्हान्समेन्टमा चाहिँ यसलाई एकदमै म्यानिपुलेसनमा युज गर्न सकिन्छ. ठिक छ. अनि युज टु प्रोभाइड युजफुल इमेज स्ट्याटिस्टिक्स. इमेजको युजफुल स्ट्याटिस्टिक्स हामीले पाउन सकिन्छ हिस्टोग्रामबाट. यसरी इन्फर्मेसन फ्रम हिस्टोग्राम क्यान बी युजफुल इन कम्प्रेसन एन्ड सेगमेन्टेसन. कम्प्रेसन र सेगमेन्टेसन हामीले पछाडि हेर्नेवाला छ. त्यसमा पनि यसको इन्फर्मेसन योबाट प्राप्त इन्फर्मेसन चाहिँ युजफुल हुन्छ. ओके. हिस्टोग्राम इक्वलाइजेसन अब कसरी गर्ने त के हो हिस्टोग्राम इक्वलाइजेसन भनेको. हिस्टोग्राम भनेको त तपाईँले बुझिहाल्नुभयो कि कुनै पनि ग्रे लेभल र त्यसको त्यो ग्रे लेभलमा नम्बर अफ पिक्सल कति छ तिनीहरूको प्लट हिस्टोग्राम हो. अब हिस्टोग्राम कस्तो हुन मिल्छ त इमेजको भन्दाखेरि जस्तो पनि हुन मिल्छ. तपाईँको यस्तो गएको हुन मिल्छ. यो भनेको डार्कतिरको कन्ट्रास्ट भएको भयो. अर्को तपाईँलाई मैले बनाएँ भने यस्तो गएको हुन मिल्यो. यो चाहिँ हाई कन्ट्रास्टतिरको भयो. अर्को तपाईँलाई मैले बनाएँ भने यस्तो भएको हुन मिल्यो. हो यी सबै भनेको कन्ट्रास्टहरू के छन् त यताउता विभाग मतलब पर्टिकुलर ठाउँमा देखाएको छ नि. ओके सरी पर्टिकुलर ठाउँमा अड्किरहेको छ. अब हामी के गर्न सक्छौँ त भन्दाखेरि यस्तो गरी यस्तोलाई चाहिँ यस्तो गरी नर्मल्ली मतलब जो सबै ग्रे लेभलहरूमा लगभग नम्बर अफ पिक्सेलहरू चाहिँ बराबर जसरी डिस्ट्रिब्युट भएको जस्तो भयो हिस्टोग्रामले चाहिँ के गर्छ त त्यो इमेज पनि राम्रो हुन्छ र त्योबाट हामीले इमेजको बारेमा राम्रो बुझ्न सक्छौँ. त्यही भएर हिस्टोग्राम इक्वलाइजेसन हामीले त्यो अर्थमा गर्छौँ कि त्यसको कन्ट्रास्टको डिभिजनहरू चाहिँ राम्रोसँग होस्. अब यसमा हामीसँग के छ त हिस्टोग्राम इक्वलाइजेसन भनेको के हो एउटा एप्रोच हो. कस्तो एप्रोच हो भन्दाखेरि टु इन्हान्स द गिभन इमेजलाई इन्हान्स गर्ने एउटा तरिका हो. ठिक छ. त्यो तरिका कस्तो तरिका हो त भन्दा हामीले एउटा ट्रान्सफर्मेसन डिजाइन गर्नु छ. ट्रान्सफर्मेसन फङ्सन डिजाइन गर्नु छ सच द्याट ग्रे भ्यालुज इन द आउटपुट इज युनिफर्मली डिस्ट्रिब्युटेड इन 0 to 1 भनेको नर्मलाइज कन्डिसनमा चाहिँ त्यो उसमा चाहिँ के गर्ने त एउटा युनिफर्मली डिस्ट्रिब्युटेड हुने गरी नम्बर अफ ग्रे भ्यालुजको त्यो जुन नम्बर हुन्छ तिनीहरू चाहिँ एउटा युनिफर्मली डिस्ट्रिब्युट हुने गरी गराउनु चाहिँ के हो त
हिस्टोग्राम इक्वलाइजेसन हो. लेट्स सी हाम्रो उद्देश्य के हो त. उद्देश्य के हो भन्दाखेरि टु स्टडी दी डाइनामिक रेन्ज. मतलब त्यो डाइनामिक रेन्ज भनेको तपाईँको मिनिमदेखि म्याक्सिममसम्म हाम्रो जुन अहिलेको भ्यालुहरू लिइरहेको छ इमेजले त्यसलाई कसरी इन्क्रिज गर्ने र त्यसलाई स्प्रेड गर्ने हो. अनि अर्को भनेको चाहिँ इक्वल पिक्सेल्स इन अल ग्रे लेभल्स. हरेक ग्रे लेभलमा लगभग लगभग इक्वल पिक्सेल चाहिँ परोस् भन्ने चाहिँ हाम्रो के हो त उद्देश्य हो. ठिक छ. अब स्टेपहरू के छन् भन्दा तिनवटा स्टेपमा मैले डिभाइड गरेको छु तपाईँहरूले सम्झिनुको लागि सजिलो होस् भनेर. किनकि हिस्टोग्राम इक्वलाइजेसन भनेको सिओरी आउने क्वेसन जस्तै हो. लेट्स सी फाइन्ड इक्वल भ्यालेन्ट आउटपुट ग्रे लेभल्स यास्के. हामीले सुरुमा यास्के पत्ता लाउनु पऱ्यो. त्यसपछि हामीले नम्बर अफ पिक्सेल्स एन्ड प्रोबेबिलिटी इन इच यास्के. त्यो हामीले जुन अप्टेन गरेको यास्के छ त्यो हरेक यास्केको नम्बर अफ पिक्सेल र अनि प्रोबेबिलिटी के छ भनेर फाइन्ड आउट गर्नु पऱ्यो. त्यो फाइन्ड आउट गरेपछि हामीले दुइटै मेथडबाट तपाईँले रिप्रेजेन्ट गर्न सक्नुहुन्छ. अर्को भनेको के छ त भन्दाखेरि प्लट द हिस्टोग्राम एज यास्के वर्सेस हिस्टोग्राम याच अफ यास्के अर यास्के वर्सेस प्रोबेबिलिटी अफ याच अफ यास्के. हामीले दुईवटा तरिकाबाट जुन तरिकाबाट इन्स्टाग्राम प्लट गर्न मिल्छ भनेर हेरेका थियौँ त्यो दुईवटै तरिकाबाट के गर्न मिल्यो त हामीले प्लट गरेर गर्न मिल्यो. ठिक छ. यो थियो हाम्रो इन्ट्रोडक्सन के कसरी गर्ने भनेर. अब हामी इक्जाम्पल हेर्नेवाला छौँ 2020 फलको. लेट्स सी द इक्जाम्पल इन नेक्स्ट भिडियो.